गोर्खा जनमुक्ति मोर्चा का कार्यकारी अध्यक्ष अनित थापा साथ ही अन्य नेतृत्वगणले तकभर समष्टि को रानी वन में गत केही दिनदेखि आएको अविरल वर्षा को कारण गहिरेको पहिरोग्रस्त क्षेत्र को भ्रमण गरेका छन्। ज्ञात रहोस् उक्त पहिरो को चपेट में एउटा घर पूर्ण रूप से ध्वस्त भएको छ भने 17 वटा जति घर खतरा में परेका छन्। पहिरो को स्थलगत निरीक्षण पश्चात उनले सेंट माइकल स्कूल में गएर पहिरो पीड़ितहरूलाई भेटे। उनले जिल्लापाललाई भेटी जमीन आवंटन गरी आफ्नो तर्फबाट घर बनाइदिने वचन पनि दिएका छन्। यो जुन ल्यान्डस्लाइड भएको छ यो अब नेचुरल डिजास्टर हो तर एकदमै डेन्जर अवस्थामा छ। यो ल्यान्डस्लाइड जान्छ कुन चाहिँ रूप लिएर जान्छ कसले भन्नु सकेको छैन। सायद अझै घरहरू खाली गर्नुपर्ने रहेछ, 9 वटा घर खाली भएको रहेछ। तर उहाँहरूलाई पर्मानेन्ट सेटलमेन्ट दिनुपर्छ, डिएमसँग कुरा गरेर ल्यान्ड रेडी गरेपछि हामी उहाँहरूको घर बनाउने पनि बन्दोबस्त गर्छौँ। तर यहाँनिर अझै पनि मलाई चिन्ता छ, गाउँवासीले एकपल्ट बसेर सल्लाह गरेर यी पानीले कुन कुन घर ल्यान्डस्लाइड हुने रहेछ डेन्जर के त्यही एउटा कमिटी बनाएर यसलाई छिटो कुर्नु झ्याकेट गर्नुपर्छ, गरिहाल्नुपर्छ। नभए लाइफ मान्छेको लाइफ लस हुन्छ, एकदमै चान्सेस दिएको छ।